हेलो एभ्रिवान बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिसको भिडियो नम्बर 7मा तपाईँलाई स्वागत छ। आज हामीले यस भिडियोमा कभर गर्ने टपिक चाहिँ स्ट्रिङ्स हो। सो सिलेबसमा जाउँ। सिलेबसमा रहेको यो 4th नम्बर च्याप्टर स्ट्रिङ्स चाहिँ आज हामी यो भिडियोमा कभर गर्छौँ। यसमा चाहिँ हामीले कभर गर्ने टपिक भनेको चाहिँ स्ट्रिङ लेन्थ, एक्सेस क्यारेक्टर इन स्ट्रिङ कन्क्याटिनेसन र स्ट्रिङ स्लाइसिङ हो। सो स्लाइडमा जाउँ। ओके, सो स्ट्रिङ के हो भनेर हामीले पहिलाका भिडियोहरूमा पनि थोरै डिस्कस गरेका थियौँ। स्ट्रिङ भनेको चाहिँ सिक्वेन्स अफ क्यारेक्टर हो। जस्तो कि यो सेडेकन भन्ने जुन स्ट्रिङ तपाईँले देखिराख्नु भएको छ, S इक्वल्स टु डबल इन्भर्टेड कमाभित्र सेडेकन जुन लेखिएको छ, यसमा C भनेको एउटा क्यारेक्टर हो, E एउटा क्यारेक्टर भयो, D एउटा क्यारेक्टर हो, E एउटा क्यारेक्टर हो, C एउटा क्यारेक्टर हो, O एउटा क्यारेक्टर हो, N एउटा क्यारेक्टर हो। यो क्यारेक्टरहरूको सिक्वेन्सलाई जब हामी डबल इन्भर्टेड कमा, डबल कोटेसन मार्क अर सिङ्गल कोटेसन मार्कभित्र हामी हाल्छौँ, त्यसलाई हामी पाइथनमा स्ट्रिङ भन्छौँ। स्ट्रिङ भनेको एउटा सिम्पल टेक्स्ट हो, एउटा कुनै सेन्टेन्स हो अथवा कुनै टेक्स्ट हो। यसरी अब स्ट्रिङलाई कसरी क्रिएट गर्ने भन्ने कुरा हामी लास्ट भिडियोमा पनि डिस्कस गरेका थियौँ। यहाँ पनि छ, S इक्वल्स टु सेडेकन राखेर मैले S भन्ने एउटा स्ट्रिङ क्रिएट गर्न सक्छु, जुन स्ट्रिङको भ्यालु चाहिँ सेडेकन हो। त्यसै गरी मैले नेम इक्वल्स टु मिलन गरेर नेम भन्ने एउटा स्ट्रिङ भेरिएबल क्रिएट गर्न सक्छु, जसले चाहिँ मिलन भ्यालु भएको स्ट्रिङ होल्ड गर्छ। यसरी चाहिँ हामी स्ट्रिङ क्रिएट गर्न सक्छौँ पाइथनमा। र हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो स्ट्रिङभित्र चाहिँ यो वाइट स्पेस भयो भने भनेको यो ब्ल्याङ्क स्पेसहरू भयो भने पनि त्यसलाई चाहिँ हामी क्यारेक्टरकै रूपमा लिन्छौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब यो स्ट्रिङमा चाहिँ स्ट्रिङको लेन्थ चाहिँ कसरी निकाल्ने त भन्ने एलियन भन्ने एउटा फङ्सन पाइन्छ पाइथनमा। यो एलियनभित्र स्ट्रिङ अथवा भेरिएबल जसले स्ट्रिङ होल्ड गर्छ त्यो पास गर्यो भने चाहिँ त्यो स्ट्रिङको लेन्थ चाहिँ यसले रिटर्न गर्छ, एउटा नम्बर रिटर्न गर्छ। यसरी चाहिँ गर्न सकिन्छ। म यसलाई देखाउँछु पाइचार्ममा पनि। पाइचार्म खोलौँ। म एउटा नयाँ फाइल क्रिएट गर्छु स्ट्रिङको लागि। ओके, सो मैले यहाँ चाहिँ S इक्वल्स टु मिलन भने। यसमा यो स्ट्रिङमा चाहिँ 5वटा क्यारेक्टर छ, M एउटा, I अर्को, L A N गरेर जम्मा 5वटा क्यारेक्टर छ। अब यसलाई चाहिँ मैले L इक्वल्स टु लेन S गरेँ भने र प्रिन्ट L गरेँ भने चाहिँ 5 प्रिन्ट हुनु पऱ्यो, लेन्थ अफ स्ट्रिङ। ओके, यो राइट क्लिक गरौँ यहाँ र रन स्ट्रिङ गरौँ। ओके, सो 5 प्रिन्ट भयो। अब मैले यसलाई बढाएँ, MAHERJAN। अब चाहिँ कतिवटा स्ट्रिङ प्रिन्ट हुनु पऱ्यो त? कति लेन्थ प्रिन्ट हुनु पऱ्यो त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। सो 14 प्रिन्ट हुनु पऱ्यो। अब चाहिँ 14 प्रिन्ट भयो। यसरी चाहिँ स्ट्रिङको लेन्थ निकाल्न सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ के छ भने इन्डेक्सिङ अ क्यारेक्टर इन स्ट्रिङ। एउटा स्ट्रिङ छ भने त्यसभित्र रहेको क्यारेक्टरको एउटा स्पेसिफिक इन्डेक्स हुन्छ, एउटा स्पेसिफिक एड्रेस हुन्छ। त्यो चाहिँ यो 0बाट सुरु हुन्छ। यो तल बक्समा देखाएको जस्तै यो मिलन भन्ने एउटा स्ट्रिङ लिएँ मैले, X इक्वल्स टु मिलन लिएँ भने चाहिँ यो एभ्री क्यारेक्टर छन् जुन यो स्ट्रिङभित्र MILAN, त्यसको चाहिँ आफ्नो एउटा इन्डेक्स हुन्छ, आफ्नो एउटा एड्रेस हुन्छ। यो एड्रेस चाहिँ, यो इन्डेक्सिङ चाहिँ 0बाट सुरु हुन्छ। सो M को इन्डेक्स चाहिँ 0 हो, I को इन्डेक्स चाहिँ 1 हो, L को इन्डेक्स चाहिँ 2 हो, A को इन्डेक्स 3 हो र N को इन्डेक्स 4 हो। यसरी चाहिँ एउटा स्ट्रिङमा रहेको क्यारेक्टरहरूको युनिक इन्डेक्स अथवा एउटा युनिक एड्रेस हुन्छ, जुन चाहिँ 0बाट सुरु हुन्छ र यो इन्क्रिजिङ सिक्वेन्समा जान्छ, 0 1 2 3 हुँदै जान्छ। सो मैले चाहिँ एउटा यसरी अब इन्डेक्सिङ 0बाट सुरु भयो। त्यसकारण मैले अब यो स्ट्रिङभित्र चाहिँ कुनै एउटा क्यारेक्टर एक्सेस गर्नु मन लाग्यो, मलाई चाहिँ यो A एक्सेस गर्न मन लाग्यो भने चाहिँ म चाहिँ यो अपरेटर, यो स्क्वायर ब्र्याकेट, ओपनिङ र क्लोजिङ स्क्वायर ब्र्याकेट अपरेटर युज गर्न सक्छु। सो मैले चाहिँ X इक्वल्स टु मिलन भन्ने एउटा स्ट्रिङ छ भने मैले X अनि त्यसपछि स्क्वायर ब्र्याकेट दिएर त्यसभित्र 3 लेखेँ भने चाहिँ यसले थर्ड इन्डेक्स नम्बर 3 को क्यारेक्टर रिटर्न गर्छ। अब इन्डेक्स नम्बर 3 को क्यारेक्टर भनेको यो बक्स टेबलबाट पनि हेर्न सक्छौँ, 0 1 2 3 भनेको A हो। सो यसले चाहिँ A रिटर्न गर्छ। यसरी हेरिहालौँ।
मैले यहाँ लेन्थको सट्टामा L इक्वल्स टु S ल 5 गरेँ 5 ल 6 गरेँ यसमा 7 नै गरेँ 7 गरेँ भने यो S7 भन्ने 7 नम्बर इन्डेक्सको क्यारेक्टर चाहिँ कुन हो त भने यो 0 हो यो 1 2 3 4 5 6 7 सो स्मल a चाहिँ यो S ब्राकेटभित्र 7 S इन्डेक्स 7 भनेको चाहिँ a हो सो अब यहाँबाट a प्रिन्ट हुनुपर्छ a प्रिन्ट भयो यसरी चाहिँ हामी एउटा स्ट्रिङ भित्रको क्यारेक्टरलाई चाहिँ इन्डेक्स पास गरेर एक्सेस गर्न सक्छौँ नेक्स्ट भनेको चाहिँ स्लाइसिङ अ स्ट्रिङ एउटा स्ट्रिङ दिएको छ जस्तो कि सेरिगन टी एउटा स्ट्रिङ हो यसको सर्टेन पार्ट मात्र मलाई निकाल्नु पर्यो अघि चाहिँ हामीले इन्डिभिजुअल क्यारेक्टरलाई निकाल्यौँ इन्डिभिजुअल क्यारेक्टरलाई रिड गरेर हामीले देखायौँ भने अब चाहिँ मलाई पार्ट अफ स्ट्रिङ एउटा सब स्ट्रिङ भन्छौँ जसलाई हामी पार्ट अफ स्ट्रिङलाई त्यो निकाल्नु पर्यो भने चाहिँ यसरी इन्डेक्सभित्र चाहिँ रेन्ज दिन सक्छौँ हामी अघि चाहिँ S2 मात्र गर्दाखेरि सेकेन्ड नम्बर इन्डेक्स भएको क्यारेक्टर निस्किन्थ्यो भने अब S2:5 गर्दाखेरि चाहिँ यसले रिटर्न गर्ने भनेको इन्डेक्स 2 देखि इन्डेक्स 5-1 सम्मको क्यारेक्टरहरू रिटर्न गर्छ भनेको DEC रिटर्न गर्छ यहाँ हेर्नुहोस् प्लिज नोट द्याट स्लाइसिङ SA to B इट रिटर्न्स क्यारेक्टर अफ इन्डेक्स फ्रम A to B-1 भनेको यो लास्टको भन्दा एक कम क्यारेक्टरसम्म चाहिँ यसले रिटर्न गर्छ सो मैले S2:5 गरेँ भने यसले 2 देखि 4 सम्मको क्यारेक्टर भनेको DEC चाहिँ स्ट्रिङको फर्ममा रिटर्न गर्छ यसरी हामी स्ट्रिङ स्लाइसिङ गर्न सक्छौँ एउटा इक्जाम्पल हेरिहालौँ जस्तो कि A इक्वल्स टु मैले मिलन महर्जन बनाएँ भने अब मैले प्रिन्ट A ल प्रिन्ट A 0 to 6 गऱ्यो भने चाहिँ अब यसले 0 देखि 5 सम्म इन्डेक्स भएका क्यारेक्टरहरू रिटर्न गर्नुपर्छ भनेको 0 1 2 3 4 5 भनेको मिलन र एउटा वाइट स्पेस चाहिँ यसले रिटर्न गर्नुपर्छ त्यसले गरेको छ रिटर्न अब मैले यहाँ चाहिँ 9 गरेँ भने यसले 0 देखि 8 सम्म इन्डेक्स भएको क्यारेक्टरहरू रिटर्न गर्नुपर्छ यहाँबाट रिटर्न गर्यो यसरी चाहिँ स्ट्रिङको पार्ट चाहिँ हामीले निकाल्न सक्छौँ सब स्ट्रिङ भन्छौँ हामी यसलाई त्यो निकाल्न सक्छौँ र फाइनल्ली स्ट्रिङ चाहिँ कन्क्याटिनेसनमा जाउँ स्ट्रिङ कन्क्याटिनेसन भनेको एकभन्दा बढी स्ट्रिङलाई जोडेर एउटै स्ट्रिङ बनाउन सकिन्छ यो सिम्पल छ यो स्ट्रिङहरूलाई ए प्लसले जोडिदिने मात्रै हो सो फर इक्जाम्पल ए भनेको मिलन छ बी भनेको चाहिँ एउटा वाइट स्पेस छ सी भनेको चाहिँ महर्जन छ भने प्रिन्ट A प्लस B प्लस C गर्न सक्छु म र यो स्ट्रिङ जोडिएर आउँछ त्यसै गरी म यसो पनि गर्न सक्छु यो C पछि चाहिँ एउटा नयाँ स्ट्रिङ जोडिदिन्छु एस्ट्रिक जोडिदिन्छु अब यो 4वटा स्ट्रिङ जोडेर आउँछ यसरी चाहिँ हामी स्ट्रिङलाई जोड्न सक्छौँ प्लसको युजले यसलाई चाहिँ हामी स्ट्रिङ कन्क्याटिनेसन भन्छौँ स्ट्रिङमा हामीले जेनरली गर्ने कामहरू त यति नै हो अरू पनि धेरै कुरा गर्न मिल्छ त्यो तपाईँहरू एक्सप्लोर गर्नु होला अहिले चाहिँ स्ट्रिङमा यति नै गरौँ थ्याङ्क यू